अब क्रेडिट प्रोसेस सुरु गर्छौँ। कुनै पनि प्रस्पेक्टिभ कस्टमर लोन लिन आयो भने त्यसलाई लोन दिँदाखेरि हामीले कस्तो कस्तो प्रोसेसहरू फलो गर्ने र अनि त्यसलाई इभ्यालुएसन गर्ने र त्यसलाई लोन दिने भन्ने कुरा नै हामीले आज क्रेडिट प्रोसेसमा पढ्ने हो। कमर्सियल बैंक अपरेसनमा क्रेडिट प्रोसेस एकदम क्रुसियल कुरा हो। क्रेडिट ग्रान्ट नगरिकन ब्याङ्कहरूले नाफा कमाउन सक्दैनन्। यिनीहरूको रेभेन्यूको प्रमुख सोर्स भनेको नै लोन हो। लोन इन्भेस्टमेन्ट गरिसकेपछि यिनीहरूले त्यहाँबाट ब्याज पाउँछन् र त्यही ब्याज नै मेन ब्याङ्कको इन्कम हो। ब्याङ्कको इन्कम ब्याज हो भने अब उसले लगानी त गर्नु पर्यो। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, ब्याज लगानी गर्दा उसले स्प्रेड पाउने भनेको 5% हो। उसको त्यो गयो भने 100% लोन जान्छ। जस्तो एउटा लोन लगानी गरे, 1 करोडको लोन लगानी गर्यो भने उसले वर्षमा 12% ब्याज लगाएर 12 लाख रुपियाँ चाहिँ ब्याज लिइरहेछ भने एभरेजमा 7% उसले ब्याज दिनुपर्छ। 7% ब्याज दिँदा 7 लाख रुपियाँ त ब्याज गयो। डिपोजिटरलाई नि त पैसा त दिनु पर्यो, ब्याज गयो। बाँकी रह्यो 5 लाख। भनेको मतलब के छ भने ग्रस इन्कम भनेको उसको लागि 5 लाख हो। त्यसपछि पनि के हुन्छ भन्दा अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ। अपरेटिङ एक्सपेन्सेसमा चाहिँ के छ भन्दाखेरि 5 लाखबाट अझै के छ, अपरेटिङ एक्सपेन्सेसहरू घटाउनुपर्छ। एउटा चाहिँ अपरेटिङ एक्सपेन्सेस घटाएर बल्ल नेट प्रफिटहरू आउने हो। त्यसमा लाग्ने एउटा लोनको 1 करोडको लोनमा त्यसरी फाइदा हुन्छ। तर गयो भने त 100% छ। फेरि रिस्क लेभल कति छ त? 100% छ। 1 करोडै छ नि गयो भने त। त्यही भएर लोन प्रोसेस क्रुसियल हो। पाउने 5% हो ग्रस, त्यसमा पनि अपरेटिङ कस्ट लाग्छ, घटाउने बाँकी छ। तर उसलाई लगानी गर्दा गयो भने 100% जान्छ। त्यो नन पर्फर्मिङ हुने बित्तिकै एनपिएल त्यसले 3 महिनासम्म सानो र ब्याज भुक्तानी नगर्ने बित्तिकै त्यसलाई चाहिँ के गर्नुपर्छ, 100%लाई चाहिँ नन पर्फर्मिङ लोनमा लगेर राखेर त्यसको प्रोभिजन बनाउनुपर्छ। त्यसले गर्दा प्रोफिटेबिलिटी चाहिँ स्वाटै घटाउँछ। ब्याङ्कको प्रोफिटेबिलिटी घट्यो भने सेयर होल्डरले डिभिडेन्ड नि पाउँदैन। त्यसपछि ब्याङ्कका कर्मचारीले बोनस पनि पाउँदैन। त्यहाँ दुईटैको टेन्सन हुन्छ। त्यही भएर क्रेडिट प्रोसेस क्रुसियल प्रोसेस हो। लगानी गर्नु पर्यो, इन्भेस्टमेन्ट त गर्नै पर्यो। इन्भेस्टमेन्ट गर्दा रिस्क हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई एउटा प्रोसेसमा के गर्नु पर्यो भने लगानी गर्नु पर्यो। त्यही प्रोसेसलाई हामीले के भन्छौँ भने क्रेडिट प्रोसेस भन्छौँ। यो क्रेडिट प्रोसेस चाहिँ ब्याङ्कले आफ्नो क्रेडिट पोलिसीमा, क्रेडिट ग्रान्टिङ पोलिसीमा लेखेको हुन्छ स्पष्ट तरिकाले। उसले बनाएको पनि हुन्छ है। उसले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा फर्महरू, फर्मेटहरू, प्रोसिडियरहरू उसले बनाएको हुन्छ। पोलिसीमा पनि लेख्छ र उसले त्यो प्रोसिडियरहरू बनाएको हुन्छ। त्यही प्रोसिडियरको चाहिँ के कुरा होला नि त भन्ने बारेमा आज हामीले यहाँ छलफल गर्ने, डिस्कस गर्न गइरहेका छौँ। ठिक छ है, अगाडि बढौँ। ओके, सुनिरहेछ है? दुईजनै छौ सुनिरहेछ भन्ने मेरो एजम्सन छ नि। सविता एन्ड निशा, ट्रिनिटी कस्तो राम्रो, दुईजना स्टुडेन्टलाई पनि एउटा एक्स्ट्रा क्लास बनाइदिन्छ। हेर त, नत्र त दुईवटा, एकजना तिमीहरूको कति 3टै स्ट्रिम चलिरहेछ होइन? मार्केटिङ पनि छ, इन्टरप्रेन्योर पनि छ, यो पनि छ। ठिक छ, राम्रै हो कुरो। अब म अगाडि बढेँ। क्रेडिट प्रोसेस यहाँ हामीले त्यही अघि मैले भनेको कुराको यहाँ बेस छ र यो बेसलाई चाहिँ हामीले 6 स्टेपमा मैले भाग लगाएको छु। 6 स्टेप्स। त्यो स्टेप्समा चाहिँ मैले भन्दा पनि कतैबाट भाग लागेको र तानेको। अब ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि त्यो अघि मैले भनेको ब्याकग्राउन्डका कुरा हुन्। ब्याङ्क डिल्स विथ द अदर पिपल्स मनी, दे लेन्ड द मनी विच दे बोरो फ्रम द डिपोजिटर्स। सिम्पल कुरा। Unless these deposits are prudently utilized, banks are destined to incur losses.
अब त्यो लगानी नगर्ने हो भने त ब्याज तिर्नुपर्छ होइन, डिपोजिटरलाई लगानी त गर्नै पर्यो। ब्याङ्क क्यान नट एफोर्ड टु आइदर किप द डिपोजिट आइडल इन द भल्ट, क्यासलाई भल्टमा राख्न पनि सकिँदैन, अर लेन्ड द के छ भन्दाखेरि डिपोजिट एन्ड नट रिकलेक्ट। यो दुइटै कुरा एकदमै के छ भने च्यालेन्जिङ छ। पैसा लगानी नगर्ने भने ब्याज तिर्नुपर्छ, लगानी गरेर नउठाउने भने ठुलै जोखिम हुन्छ। ह्यान्स अ प्रपर लेन्डिङ पोलिसी मस्ट बी इन प्लेस, त्यो त हुनै पर्यो। त्यो भएको कारणले गर्दाखेरि लेन्डिङ पोलिसी त्यहाँ प्रपर हुनुपर्छ, अदरवाइज त्यसले रिस्क क्रिएट गर्छ। मेजर सोर्स अफ रिस्क हो ब्याङ्कको लागि क्रेडिट रिस्क भनेको, किनकि सबैभन्दा ठुलो पोर्टफोलियो क्रेडिट ग्रान्टिङकै हुन्छ ब्याङ्कको। उसले उधारोमा दिएको हुन्छ, उसले पैसा सापट्टि दिएको हुन्छ, अर्काले लगेर लगानी गरेर नाफा गरेर फिर्ता गरेपछि बल्ल उसले नाफा कमाउने हो। त्यो भएको कारणले गर्दाखेरि लेन्डिङ पोलिसी मस्ट बी दियो एट भेरी गुड प्लेस, आई सुड सजेस्ट होइन। यो हियर आर 6 स्टेप्स इम्प्लाइ a depository institution generally takes to complete its credit process cycle. अब के छ भन्दाखेरि यहाँ 6 स्टेप्सहरू छ। अ डिपोजिटरी इन्स्टिट्युसन जेनरली टेक्स टु कम्प्लिट इट्स क्रेडिट प्रोसेस साइकल। इम्प्लाइ चाहिँदैन जस्तो लाग्यो, ल हटाइदियो। अप्लाई भन्दा नि हुन्थ्यो, इम्प्लाइ भयो जस्तो छ है, अहिले मिलाउनु। त्यसपछि स्टेप फर्स्ट, फाइन्डिङ प्रस्पेक्टिभ लोन कस्टमर्स। पहिला त यो हामीले प्रस्पेक्टिभ लोन कस्टमर आइडेन्टिफाई गर्नु पर्यो। जेनरली ब्याङ्कहरूलाई लोन कस्टमर आइडेन्टिफाई गर्दा पर्सनल लोन चाहिँ इजी नै हुन्छ, आइरहेकै हुन्छ। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि सेलेक्ट गरेर केही पर्सेन्ट हटाइ पनि रहन्छन्। उनीहरूले चाहिँ आएकोमा 20-30% भन्दा धेरै एप्रुभ पनि हुँदैन लोन एप्लिकेसन आएकोमा होइन। तर कर्पोरेट लोन चाहिँ के छ भने मार्केटिङ गर्नुपर्छ, त्यत्तिकै हुँदैन। कर्पोरेट लोन चाहिँ मार्केटिङ नगरी, होलसेल लोनहरू चाहिँ मार्केटिङ नगरिकन हुँदैन त्यसको लागि, किनकि कर्पोरेसनको कोही न कोहीसँग लोन हुन्छ। त्यत्तिकै के छ भने कर्पोरेसन त हुँदैन, आयो त उसले बोन्ड जारी गरे होला, कुनै अरू के छ भने कर्पोरेसनसँग चाहिँ उसले के गरे होला, अरू ब्याङ्कहरूसँग फाइनेन्सियल इन्स्टिट्युसनसँग उसले चाहिँ लोन लिएको होला। जेनरली बिजनेसले लोन लिएरै चल्छ, ग्रोथ गर्नु पर्यो, फन्डिङ त उनीहरूलाई चाहिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि कस्टमरहरू अब नयाँ दर्ता भएको कर्पोरेसनहरू रहेछन् भने त उनीहरू लोन डिमान्ड गर्न आउँछन्। अदरवाइज अर्काको कम्पनीमा या अर्काको ब्याङ्कमा लोन लिइराखेकोहरूलाई मेरो ब्याङ्कमा आऊ भन्न त जानु पर्यो। कुनै न कुनै के छ भने नयाँलाई पनि हामीले ब्याङ्क खोलेका छौँ, हामी कहाँ लोन लिन आउनुहोस्, लोन लिन आऊ भनेर त उनीहरूले के छ भने डिफ्रेन्ट फर्मबाट चाहिँ फर्म अफ मिडिया, मिन्स अफ कम्युनिकेसन, थ्रु दि डिफ्रेन्ट मिन्स अफ कम्युनिकेसन दे आर अपिलिङ द पोटेन्सियल के छ लोन कस्टमर टु फाइल दि लोन अर टु के छ भन्दाखेरि आस्क फर दि लोन फ्रम द ब्याङ्क होइन त। त्यसको लागि चाहिँ के छ भन्दा उनीहरूले चाहिँ मार्केटिङ क्याम्पेन पनि गरिरहेका हुन्छन्। यही हो कुरा, यहाँ त्यही कुरा यहाँ अलिअलि लेखेको छ। मस्ट लोन टु इन्डिभिजुअल्स एराइज फ्रम अ डाइरेक्ट रिक्वेस्ट फ्रम अ के छ भने कस्टमर हु एप्रोचेस अ नम्बर्स अफ के छ भन्दाखेरि मेम्बर्स अफ लेन्डर स्टाफ एन्ड आस्क्स टु फिल आउट दि लोन एप्लिकेसन। मलाई चाहिँ लोन चाहिएको छ, एउटा लोनको एप्लिकेसन फर्म दिनु न भनेर मागेर जेनरली इन्डिभिजुअलहरू चाहिँ लोन माग्न ब्याङ्कमा आउँछन्। अन अदर ह्यान्ड द बिजनेस लोन रिक्वेस्ट अफन एराइजेस फ्रम दि कन्ट्याक्ट्स द लोन अफिसर्स एन्ड द सेल्स रिप्रेजेन्टेटिभ्स मेक एज दे सोलिसिट न्यू एकाउन्ट्स फ्रम दि फर्म्स अपरेटिङ इन दि लेन्डर्स मार्केटिङ एरिया। यो भनेको चाहिँ अब माथिको पार्ट इन्डिभिजुअली त आउँछन् माग्नलाई, तर तल के छ भने बिजनेसहरू छ भने चाहिँ जुन ठाउँमा हामीले ब्रान्च खोलिरहेछौँ त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि बिजनेसहरूले खाता खोलेर सञ्चालन गरिरहेका हुन्छन् ब्याङ्क खाता। तिनीहरूलाई नै के छ भने लोन अफिसरले या सेल्स रिप्रेजेन्टेटिभहरूले, ब्याङ्कको पनि सेल्स रिप्रेजेन्टेटिभ भनेको त्यही मार्केटिङ रिप्रेजेन्टेटिभ, क्रेडिट के छ भन्दाखेरि मार्केटिङ गर्नेहरू, तिनीहरूले चाहिँ ल अब हाम्रोमा न्यू एकाउन्ट खोल्नुहोस् र हामीसँग ऋण लिनुहोस् या हामीसँग अपरेट गर्नुहोस्, अपरेट गरिरहेकाहरूलाई चाहिँ ऋण लिनुहोस् भनेर चाहिँ के छ भन्दाखेरि अप्रोच गर्छन्। त्यसरी चाहिँ के छ भन्दा लोनको प्रस्पेक्टिभ कस्टमरहरू उनीहरूले आइडेन्टिफाई गर्छन्। सिम्पल कुरा हो यो। क्रेडिट प्रोसेस तिमीहरूले अहिले
न्यू जस्तो लाग्यो पनि यहाँ भएको कुराहरू सिम्पली तिमीले ब्याङ्कमा लोन लिन गयो भने के गर्ला ब्याङ्कले भन्ने कुराको यसो इभ्यालुएसन गर्यो तिमीले चाहिँ भिजुअलाइज गर्यो भने सर त्यो कुरा निस्किने कुराहरू नै छ सम्झिन इजी नै छ ब्याङ्कको लागि ब्याङ्कको पर्सपेक्टिभबाट तिमीले लेख्ने हो फर्स्ट स्टेप यो भयो अब सेकेन्ड स्टेपमा चाहिँ के छ भने इभ्यालुएटिङ अ प्रोस्पेक्टिभ कस्टमर्स क्यारेक्टर्स एन्ड सिन्सियरिटी अफ पर्पज अब उसको एउटा क्यारेक्टर हेर्नु पऱ्यो उसको क्यारेक्टर हेर्नु पऱ्यो आमा आमा ए आमा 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 तपाईँ हाँस नगर्नु त सबै यता त उता गरेर कुराहरू सुन्दा नि सुन्नु भयो त बोल्नु एकछिन यहाँ डिस्टर्ब आयो है इभ्यालुएटिङ अ प्रोस्पेक्टिभ कस्टमर्स क्यारेक्टर एन्ड सिन्सियरिटी अफ पर्पज अब एउटा क्यारेक्टर हेर्नु पऱ्यो हामीले उसको होइन र अनि त्यसपछि उसको प्रपोज के हो त साँच्चीकै जेन्युन प्रपोज हो कि होइन ऋण लिने त्यो दुईवटा कुरा हो उसको क्यारेक्टर भन्नाले चाहिँ के छ भन्दाखेरि उसको पर्सनल क्यारेक्टर होला उसको चाहिँ इन्कम क्यारेक्टर होला उसको चाहिँ कोलाट्रल क्यारेक्टर होला उसको क्यापासिटी क्यारेक्टर होला त्यो सबै कुराहरू हो र अर्को चाहिँ के छ भन्दाखेरि सिन्सियरिटी अफ पर्पज उसले चाहिँ कुन प्रपोजको लागि चाहिँ ऋण लिन आएको साँच्चीकै जेन्युन प्रपोज हो कि होइन उसलाई ऋण चाहिएको हो कि होइन त्यो ठाउँमा उसलाई हामीले पैसा दिइसकेपछि उसले सही ठाउँमा सदुपयोग गरेर त्यहाँबाट चाहिँ पछि फिर्ता दिन्छ दिँदैन मेन कुरा त्यही हो हेर्ने त्यही कुरालाई यहाँ के छ भने अलिअलि लेख्न लाग्छ है वन्स अ कस्टमर डिसाइड टु रिक्वेस्ट अ लोन एन्ड इन्टरभ्यूको कुरा चाहिँ यसमा चाहिँ फर्स्टमा के छ भन्दा इन्टरभ्यू हुन्छ लोन अफिसरसँग लोन अफिसरले पहिला इन्टरभ्यू लिन्छ एसेस त गर्नु पऱ्यो ओरल एसेस अनि त्यसपछि ठिकै हो भन्यो भने उसले चाहिँ यसरी जानु न भनेर एउटा प्रस्पेक्ट एउटा के छ भने डिरेक्सन दिन्छ फलोस एलाइङ द कस्टमर टु एक्सप्लेन हिज अर हर क्रेडिट निड्स किन चाहिएको त ऋण भन्नको लागि चाहिँ उसलाई चाहिँ किन चाहिएको त फन्ड किन चाहिएको त भनेर चाहिँ उसलाई एक्सप्लेन गर्ने एउटा चाहिँ के छ भने फर्स्ट स्टेप बनेको चाहिँ लोन अफिसरसँग गएर डिस्कसन गर्ने उसँग चाहिँ के छ भन्दाखेरि चाहिँ अब इन्टरभ्यू दिने भनौँ न द इन्टरभ्यू इज पार्टिकुलरली इम्पोर्टेन्ट बिकज इट प्रोभाइड्स एन अपर्च्युनिटी फर द लोन अफिसर टु एसेस द कस्टमर्स क्यारेक्टर्स एन्ड सिन्सियरिटी अफ प्रपोज डिस्कस गर्दा नै उनीहरूले थाहा पाउँछन् अब कुरा गर्ने बानी लगाइसकेका हुन्छ उनीहरूको चाहिँ के छ भन्दाखेरि डिस्कस गर्ने बानी लगाइसकेका हुन्छ मान्छेको चाहिँ कुरा गर्ने शैलीले उनीहरूले चाहिँ के छ भने यो मान्छे कतिको जेन्युन हो भनेर आइडेन्टिफाई गरिहाल्छ है त्यहाँ उनीहरूसँग त्यो एक्सपिरियन्स पनि हुन्छ इफ द कस्टमर अपियर्स टु ल्याक सिन्सियरिटी इन एक्नोलेजिङ द निड टु एडर टु द टर्म अफ लोन दिस मस्ट बी रेकर्डेड एज द स्ट्रङ फ्याक्टर वेइङ एगेन्स्ट द एप्रुभल टु द के छ भन्दाखेरि लोन रिक्वेस्ट अब उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कस्टमरले चाहिँ के गर्छ ल्याक गर्छ सिन्सियरिटी पनि यसलाई चाहिँ एकदमै के छ भन्दा एक्नोलेज गर्नु पऱ्यो के को लागि भन्दाखेरि लोन दिने ट्रमहरू हाम्रो ट्रममा चाहिँ के छ भने को बेसमा यसलाई रेकर्ड गर्दाखेरि चाहिँ के छ यसले चाहिँ के गर्छ भन्दा यो अलिकति ल्याङ्ग्वेज स्ट्रङ मात्र हो वेइङ एगेन्स्ट द एप्रुभल टु द एगेन्स्ट भनेको चाहिँ फर कि एगेन्स्ट वेइङ भनेको त्यसको चाहिँ वेटको कुरा त्यसले चाहिँ के गर्छ भने एप्रुभल गर्न भन्दा पनि त्यसलाई चाहिँ डिसएप्रुभल गर्नलाई सपोर्ट गर्छ भन्न खोजेको त्यसपछि अर्को स्टेप छ स्टेप 3 मेकिङ साइट भिजिट एन्ड इभ्यालुएटिङ अ प्रस्पेक्टिभ कस्टमर क्रेडिट रेकर्ड एउटा कुरा अझै मलाई यहाँ भन्नु मन लाग्यो सकेको थिएन जस्तो लाग्थ्यो त्यही भएर मैले अर्को गरेको यो स्टेप 2 मा इभ्यालुएटिङ अ प्रस्पेक्टिभ कस्टमर्स क्यारेक्टर एन्ड सिन्सियरिटी अफ प्रपोजमा हामीले तल के छ भन्दा यसको क्यारेक्टर यसको क्यापासिटी एसेसमेन्ट गर्छौँ है क्रेडिट वर्थनेस अफ के छ भने पोटेन्सियल अर प्रस्पेक्टिभ लोन के छ भन्दाखेरि कस्टमरलाई चाहिँ हामीले कसरी चाहिँ के को फ्याक्टरमा हामीले चाहिँ हेर्ने भन्ने कुरा तलपट्टि राखेको छु मैले यसकै अन्डरमा आउँथ्यो है त्यहाँ गएर फेरि त्यो मात्रै पनि इक्जाममा सोध्नु सक्छौँ कसरी चाहिँ के छ भने एउटा कस्टमरको क्यारेक्टर र सिन्सियरिटी हामीले एसेस गर्न सक्छौँ हेर्न सक्छौँ भनेर चाहिँ इभ्यालुएट गर भन्न सक्छौँ है त्यसको तलपट्टि छ अब क्रेडिट प्रोसेसमा स्टेप 3 भनेको मेकिङ साइट भिजिट एन्ड इभ्यालुएटिङ अ प्रस्पेक्टिभ कस्टमर्स क्रेडिट रेकर्ड अब उसको चाहिँ के छ भन्दाखेरि ल ठिक छ डिस्कस गर्दाखेरि
अब यो पर्सपेक्टिभ हो भन्ने लाग्यो भने अनि त्यसपछि के छ भने उसको चाहिँ साइट भिजिट गर्ने अनि त्यसपछि उसको चाहिँ क्रेडिट रेकर्डहरू हेर्ने ती कुराहरू हुन्छ। यसमा चाहिँ a loan officer make a loan officer often makes a site visit to assess the customer's location and the condition of property and to ask clarifying questions. लोन दिनभन्दा अगाडि साइट भिजिट गर्छ। The loan officer may contact other creditor who have previously loaned money to this customer to see what their experience has been. अब पहिला उसले लिएको ऋणको चाहिँ हिस्ट्री हेर्नुपर्ने हुन्छ। उसले चाहिँ के छ भन्दाखेरि हिस्ट्रीमा चाहिँ उसले चाहिँ के छ भने लोनको पर्फर्मेन्स कसरी गरेको छ। अब मैले के छ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा लोन स्विच गर्न लाग्छु भने त्यतिखेर ब्याङ्कले मसँग अगाडि लोनको कारोबारको स्टेटमेन्ट पनि माग्छ र त्यसको चाहिँ इजी के छ भने अहिले इन्फर्मेसन इन्टरमिडिएसन चाहिँ के छ भने द क्रेडिट इन्फर्मेसन सेन्टर प्रोभाइड्स all the relevant information of loan applicants that if the prospective client has any issue in previous loan outstanding from other financial institution. अहिले हामीसँग के छ भने इन्फर्मेसन मिडिएसन गर्ने क्रेडिट इन्फर्मेसन सेन्टर छ। तिमी लोन लिन गयो भने या एउटा पोटेन्शियल क्लाइन्ट लोन लिन गयो भने यो क्रेडिट इन्फर्मेसन के छ भने चार्ज पनि लगाउँछ। उसले 5,000 10,000 त्यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ त्यो क्रेडिट इन्फर्मेसन सेन्टरबाट त्यो इन्फर्मेसन लिनुपर्छ। यो छ यो चाहिँ के छ त्यो क्रेडिट इन्फर्मेसन सेन्टर भन्ने छ। कुनै दिन आयो भने त्यसको बारेमा डिटेलली हामी हेरौँला। त्यो क्रेडिट इन्फर्मेसन सेन्टरमा चाहिँ अब 10 लाखभन्दा बढी लोन भएको ब्याङ्क तथा वित्तीय संस्थानमा लोन भएको इन्फर्मेसनहरू सबै लगेर राखेको हुन्छ त्यसमा। त्यहाँबाट चाहिँ के छ भन्दा लोन अफिसरले चाहिँ उसको पास्टमा कतै लोन छ कि या प्रेजेन्टमा कतै लोन छ कि भनेर कोट्याउने खोल्ने हेर्ने काम उसले गर्छ। त्यहाँबाट के छ भने इन्फर्मेसन लिन सकिन्छ। A previous payment record often reveals much about the customer's character, the sincerity of purpose, and the sense of responsibility in making use of credit extended by the lending institution. पहिलाको रेकर्डले चाहिँ के गर्छ राम्रो भ्यालिड के छ भ्यालिड प्रुफ दिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसको क्यारेक्टर कस्तो छ, लोन फिर्ता गर्दाखेरि त्यसको पैसा लैजाने सिन्सियरिटी अफ पर्पज के हो, कुन लागि एउटाको लागि भनेर अर्कोमा उसले लगानी गरेको छ कि के छ या के छ भन्दाखेरि उसले कुन तरिकाले चाहिँ पे गरेको हिस्ट्री छ। त्यसमा चाहिँ के छ रेस्पोन्सिबिलिटी इन मेकिङ युज अफ क्रेडिट एक्सटेन्डेड बाई अ लेन्डिङ इन्स्टिट्युसनलाई त्यसले स्पष्ट गर्छ। त्यो भन्न खोजेको स्टेप 3 मा चाहिँ त्यो उसलाई इभ्यालुएसन गर्ने हो। त्यो कस्टमरको चाहिँ के छ भन्दाखेरि क्रेडिट रेकर्डलाई इभ्यालुएसन गर्ने हो। त्यसपछि अर्को छ इभ्यालुएटिङ कस्टमर प्रोस्पेक्टिभ कस्टमर्स फाइनान्शियल कन्डिसन। अब के छ भने फाइनान्शियल कन्डिसन पनि हामीले इभ्यालुएसन गर्नु पर्यो। क्रेडिट रेकर्ड इभ्यालुएसन गर्यो, अब फाइनान्शियल कन्डिसनहरू के छ भने इभ्यालुएसन गर्नुपर्छ। अब इभ्यालुएसन गर्दाखेरि के हेर्ने त भन्ने कुराहरूमा अब त्यतिखेर चाहिँ के छ भन्दाखेरि फाइनान्शियल इन्स्टिट्युसनले चाहिँ के गर्न सक्छ डिफ्रेन्ट डकुमेन्ट्सहरू माग्न सक्छ including complete financial statements. फाइनान्शियल स्टेटमेन्टहरू कम्प्लिट पुरै 4 वर्ष 5 वर्ष अगाडिदेखिको फाइनान्शियल स्टेटमेन्ट माग्न सक्छ। अब इन्डिभिजुअल हो भने इन्डिभिजुअलको चाहिँ के छ भने ब्याङ्क स्टेटमेन्ट माग्न सक्छ। इन द केस अफ कर्पोरेसन बोर्ड अफ डाइरेक्टर्स रिजोल्युसन अथोराइजिङ द के छ भन्दाखेरि चाहिँ द नेगोसिएसन अफ लोन विथ द लोन होल्डर्स जो माग्न हो ऊ चाहिँ के छ भने बोर्ड अफ डाइरेक्टरले चाहिँ के छ भन्दाखेरि अब मिटिङ बसेर यसलाई चाहिँ लोन माग्न पठाउने भनेर चाहिँ अथोराइज गरेको छ छैन, अख्तियार दिएको छ कि छैन, यी कुराहरू। अब तलपट्टि हामीले के कस्तो डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा छुट्टै हेर्छौँ है। अब इलिजिबिलिटी एन्ड डकुमेन्टेसन भनेर मैले छुट्टै राखेको छु, त्यो पछि हामी हेर्छौँ, आज त भ्याइँदैन, पछि हेर्छौँ। वन्स अल डकुमेन्ट्स आर अन फाइल द के छ भन्दाखेरि लेन्डर्स क्रेडिट एनालाइसिस डिभिजन कन्डक्ट थ्रु आउट फाइनान्शियल एनालाइसिस अफ द एप्लिकेन्ट। यो पनि हामीले क्रेडिट एनालाइसिसको छुट्टै हेर्छौँ फेरि है। क्रेडिट एनालाइसिस कसरी गर्ने भने 3 स्टेपमा चाहिँ हामीले हेर्छौँ। एम एट डिटरमाइनिङ वेदर द कस्टमर हेज सफिसियन्ट क्यास फ्लो एन्ड ब्याकअप एसेट्स टु रिपे द लोन। अझै यहाँ अरू कुरा पनि छन्। द क्रेडिट एनालिसिस डिभिजन देन प्रिपेयर अ समरी एन्ड रिकमेन्डेसन्स विच गोज टु द के छ भने एप्रोप्रिएट लोन कमिटी फर एप्रुभल। यो क्रेडिट एनालिसिस डिभिजन हुन्छ, त्यसले चाहिँ के छ भन्दाखेरि आफ्नो समरी र रिकमेन्डेसनहरू चाहिँ कसलाई पठाउँछ त
यो लोन कमिटीलाई पठाउँछ र एप्रुभलको लागि या रिजेक्सन भयो भने रिजेक्ट गरेर पठाइदिन्छ। अन लार्ज लोन्स number of credit analysis division may give an oral presentation and discussion with a will issue between staff analyst and the loan committee over the strong and weak points of the loan request। एकदमै के छ भने लोन चाहिँ ठुलो अमाउन्टमा छ भने त्यतिखेर के छ यो लोन इस्यु गर्ने कि नगर्ने भन्ने बारेमा प्रेजेन्टेसन र के छ भने डिस्कसनहरू हुन्छ स्टाफहरूको बिचमा, बिट्विन स्टाफ एनालिस्ट यहाँ कमा है एनालिस्ट एन्ड द लोन कमिटी ओभर द के छ भने स्ट्रङ एन्ड विक पोइन्ट्स अफ द लोन रिक्वेस्ट। त्यसले लोन रिक्वेस्ट गरेको छ, यसको चाहिँ के छ भन्दाखेरि यो स्ट्रङ पोइन्ट छ, यसको चाहिँ के छ भने यसको यो विक पोइन्ट छ, यसले यो विक पोइन्टमा चाहिँ काम गर्छ बल्ल यसलाई लोन दिन हुन्छ, या यसको चाहिँ यति धेरै विक पोइन्ट छ यसलाई लोन दिन हुँदैन, यसको यस्तो खालको रिस्क देखिन सक्छ भनेर लोन कमिटीले, क्रेडिट एनालिस्टले र अनि त्यसपछि फेरि स्टाफहरूले, क्रेडिट डिपार्टमेन्टमा काम गर्ने स्टाफ हुन्छ जसले चाहिँ के छ भने त्यो क्रेडिटको चाहिँ अपरेसनको काम गर्छ, एनालिसिसको लागि होइन कि अपरेसनको काम, उसको चाहिँ फाइलिङ गराउँछ, उसको डकुमेन्ट लिन्छ, उसलाई चाहिँ ओरल के छ भने इन्टरभ्यू लिन्छ, त्यस्तो खालको क्रेडिट अफिसर हुन्छ नि, त्यो क्रेडिट अफिसर स्टाफ भयो। अनि त्यसपछि क्रेडिट एनालिस्ट भनेको क्रेडिट एनालाइसिस डिभिजन हुन्छ त्यो, र अनि त्यसपछि आएको रिकमेन्ड अनुसार लोन पास गर्ने चाहिँ लोन कमिटीले चाहिँ के छ भन्दाखेरि पास गर्ने हुन्छ। यसरी चाहिँ के छ भन्दा डिटेलली सबैले चाहिँ डिस्कसन गरेर आइडेन्टिफाई गरिसकेपछि बल्ल के हुन्छ कस्टमरको चाहिँ फाइनेन्सियल कन्डिसनको इभ्यालुएसन प्रपर हुन्छ, अनि बल्ल त्यसले चाहिँ प्रपर रिजल्ट दिन्छ, त्यो हो कुरा। अब अर्को स्टेप एसेसिङ पोसिबल लोन के छ भने कलेक्टरल एन्ड के छ भन्दाखेरि साइनिङ द लोन एग्रिमेन्ट। एसेसिङ पोसिबल लोन कलेक्टरल होइन कोल्याटरल सेक्युरिटी भन्नु खोजेको एन्ड साइनिङ दि लोन एग्रिमेन्ट। अब यति भइसकेपछि ल ठिक छ भन्ने भयो भने त्यसपछि के छ भने स्टेप 5 मा अब उसको चाहिँ के छ भने लोन कोल्याटरल उसले फाइल गरेको साँच्चीकै हो कि होइन भनेर एसेस गर्नुपर्छ। फेरि कहिलेकाहीँ कोल्याटरलको पनि फिल्ड भिजिट गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ सिल गर्नुपर्ने हुनसक्छ। अहिले चाहिँ के छ भने अब स्टक रेकर्ड पनि राख्नुपर्छ। स्टक रेकर्ड भनेर स्टक रेकर्ड के छ भन्दाखेरि पनि सेन्ट्रली राख्ने गरेको छ अहिले ब्याङ्क इन्स्टिट्युसनहरूले है। तिमीले चाहिँ कुनै स्टक देखाएर ऋण लियो भने त्यो स्टक देखाएर अर्कोले नै ऋण नलियोस् भन्नको लागि फलानु ठाउँमा फलानु जिपिएस भएको ठाउँमा फलानु गोदाममा फलानु घर नम्बरमा फलानु यस्तोमा यति नम्बर फ्ल्याटमा यति नम्बर रुममा भएको स्टक राखेर चाहिँ के छ भन्दाखेरि ऋण दिएछ भनेर त्यो रेकर्ड बसेको हुन्छ क्रेडिट इन्फर्मेसन सेन्टरमा। त्यो रेकर्डले चाहिँ के छ भन्दाखेरि फेरि अर्कोले पनि फेरि त्यही स्टक देखाएर 4-5जना या 6-7वटा अरू कस्टमरले पनि लोन लगेर भोलि रिस्क क्रिएट नहोस् भन्नको लागि त्यो भएको कारणले गर्दाखेरि कोल्याटरल उसले के लिएर आएको छ त त्यो सबै कोल्याटरललाई एसेस गर्नु पर्यो र अनि त्यसपछि सबै कुरा ठिक भयो लोन एग्रिमेन्टलाई साइनिङ गर्नु पर्यो, त्यो हो कुरा। इफ द लोन कमिटी एप्रुभ्स द के छ भने कस्टमर्स रिक्वेस्ट द लोन अफिसर or the credit committee will usually check on the property or other assets to be placed as a collateral। कोल्याटरलको रूपमा राख्ने धितो छ नि त्यसलाई चाहिँ हेर्नुपर्छ to ensure that the lending institution has immediate access to the collateral or can acquire title to the property involved if the loan agreement has defaulted। भोलि लोन डिफल्ट भयो भने त्यही कोल्याटरलबाट चाहिँ उठाउने हो, त्यो कोल्याटरललाई एसेस गर्ने र के छ भन्दाखेरि साइनिङ गर्ने काम हुन्छ। Once the loan officer and the loan committee are satisfied that both the loan and the proposed collateral are sound, the note and other documents that make up the loan agreement are prepared and signed by all parties to the agreement। अब के छ भन्दाखेरि सबै कुरा साउन्ड भइसक्यो, लोन कमिटी पनि सेटिस्फाइड छ, लोन अफिसर पनि सेटिस्फाइड छ हैन। अनि त्यसपछि के छ भन्दाखेरि उसले लिएर आएको प्रपोजल पनि राम्रै छ, कोल्याटरल पनि साउन्ड नै छ भने त्यसपछि के छ भन्दाखेरि अब नोट्स एन्ड अदर डकुमेन्ट्स आर मेकअप अब बनाइन्छ र अनि त्यसपछि लोन एग्रिमेन्ट आर प्रिपेयर्ड एन्ड साइन बाई अल पार्टिज टु द एग्रिमेन्ट। अब लोन एग्रिमेन्ट बनाएर साइन गर्ने काम हुन्छ, त्यो कुरा ठिक छ है। अब स्टेप 6 मा अब क्लोजिङ हो मोनिटरिङ कम्प्लेन्स विथ द लोन एग्रिमेन्ट एन्ड अदर कस्टमर सर्भिस निड।
यो पनि अब हामीले मोनिटरिङ इभ्यालुएसन फेरि अर्को छ, फेरि छुट्टै हेर्छौँ भए पनि। क्रेडिट प्रोसेस भन्यो भने यो सर्टकटमा यसरी दिनुपर्छ, खालि मोनिटरिङ र इभ्यालुएसन कसरी गर्छ भने अलि डिटेली लेख्नु पऱ्यो नि यो कुरा। अब द न्यू एग्रिमेन्ट मस्ट बी मोनिटर्ड कन्टिन्युअसली टु इन्स्योर द्याट द टर्म अफ द लोन्स आर बिङ फलोड एन्ड द्याट अल रिक्वायर्ड पेमेन्ट्स अफ द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट बिङ मेड एज प्रमिस्ड। त्यसको लागि चाहिँ के छ भने त्यसको लागि के छ, मोनिटरिङ गरिराख्नु पऱ्यो। नयाँ हामीले एग्रिमेन्ट गरिसकेपछि उसले चाहिँ के छ, हामीले दिएको ब्याङ्कले दिएको लोन चाहिँ प्रपरली उसले युटिलाइज गरेको छ, ब्याङ्कले बनाएको टर्म्स एन्ड कन्डिसनमा बसेर उसले लोन एक्सपेन्सेस गरेको छ, उसले चाहिँ के छ भने रिक्वायर पेमेन्ट अफ प्रिन्सिपल र इन्ट्रेस्ट टाइममा गरिरहेछ, भनेअनुसार गरिरहेछ कि छैन भनेर हामीले त्यसलाई अब्जर्भ गरिराख्नुपर्छ। अदरवाइज के छ, फेरि भोलि फेलियर हुनसक्छ। फर लार्जर कमर्सियल क्रेडिट्स द लोन अफिसर विल भिजिट द कस्टमर बिजनेस periodically to check on the firm's progress and see what other services the customer may need. अरू सर्भिसेसहरू पनि के छ भने कस्टमरलाई चाहिन सक्छ, त्यो अफर गर्नको लागि र अनि उसले चाहिँ कस्तो प्रोग्रेस गरिरहेछ, लोनको स्टाटस के हुँदैछ भन्ने कुरा चेक गर्नको लागि ब्याङ्क अफिसरहरू फेरि के छ भन्दाखेरि यो प्रस्पेक्टस बरोबरकोमा भिजिट गरिरहन्छ। युजली a loan officer or other staff members enter information about a new loan customer in a computer file known as customer profile. अब लोन ग्रान्ट गरिसकेपछि, क्रेडिट ग्रान्टिङ गरिसकेपछि कस्टमरको प्रोफाइल भन्छ त्यहाँ कम्प्युटरमा। उनीहरूको चाहिँ के छ भन्दाखेरि डिटेली राखेर द फाइल सोज वाट सर्भिसेस द कस्टमर इज करेन्टली युजिङ एन्ड कन्टेन्स अदर इन्फर्मेसन रिक्वायर्ड बाई द म्यानेजमेन्ट टु मोनिटर अ कस्टमर्स प्रोग्रेस एन्ड फाइनेन्सियल सर्भिस निडेड। उसलाई अरू फाइनेन्सियल सर्भिसेसहरू उसलाई चाहिँ लेटर अफ क्रेडिट बनाइदिनु पर्ने हो कि कुनै ब्याङ्क ग्यारेन्टीहरू दिनुपर्ने हो कि उसलाई चाहिँ के छ भन्दाखेरि फरेन करेन्सीको व्यवस्था गरिदिनु पर्ने हो कि होइन, त्यस्ता सर्भिसेसहरू अरू सर्भिसेस पनि हुनसक्छ। अब फर्दर उसलाई अटो लोन अनि उसको चाहिँ के छ भने स्टाफलाई चाहिँ त्यहीँ ब्याङ्क खाता खोलेर चाहिँ त्यहाँबाट पेरोल मेन्टेन गर्नको लागि त्यस्ता सर्भिसहरू दिने हो कि होइन, त्यस्तो खालको सर्भिसेसहरू के दिन सकिन्छ त भन्ने बारेमा चाहिँ फेरि के छ भन्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि मोनिटरिङ गर्दै ती कुराहरूलाई नै आइडेन्टिफाई गरेर अरू सर्भिसलाई पनि एक्सटेन्डेड गर्ने प्रयास गर्नु पऱ्यो यदि पोटेन्सियल कस्टमर हो भने होइन। यसरी चाहिँ यो 6 स्टेपमा चाहिँ क्रेडिट प्रोसेस कम्प्लिट हुन्छ। ठिक छ। अब यहाँ 7C अफ क्रेडिट वर्थनेस भन्ने हामी पढ्छौँ। योभन्दा अगाडि तिमीहरूलाई केही सोध्नु मन लाग्छ भने भन। ठिक छ। तर निशा छैन है अहिले। किन? निशाको नेट गयो भन्दै थियो, अघि मेसेज गरेको थियो अनि। ए यसलाई सक्क मैले रेकर्ड गरेर चाहिँ अपलोड गरिदिन्छु, त्यहीँबाट हेर्ने। अब 15 मिनटमा सकाउँछु म। अब पढाउँदा पढाउँदा बिचमा कहाँ छोड्नु हुँदैन र सविता? तिमीहरूले हेर्न त हेरे होइन, मलाई पक्का थाहा छ। मैले यहाँ हेरिरहेको छु कति आएछ भ्यू भनेर, 5 मिनटको भ्यू छैन होइन। अब तिमीहरूले सधैँ क्लास लिइरहेछौँ नि त अनि पोइन्ट्सहरू पनि टिपिरहेछौँ अनि हेरिरहेको। त्यही त छोडेको त्यो बेला पनि मैले हेरिरहेको हुन्छु कि यिनीहरूले क्लास छोडाएको थियो। एक दिन तिमीले हो कि उसले छोडाएको थियो अनि त्यो क्लास हेरेन भनेर मैले हेरेको थिएँ। फलो गरेर हेर फटाफट सर र हेर नि। त्यतिखेर त कति हुन्छ यहाँ गफ गर्दा पो 1 घन्टा हुन्छ त, एकदमै धेरै भए 40 मिनटको रेकर्ड हुन्छ। गफ गर्न थालेपछि मैले रेकर्ड अफ गर्छु। त्यही पनि जहाँ बुझाएको छैन त्यहीँ तानेर हेरे नि हुन्छ, सबै हेर्नुपर्छ नि छैन। अब कतिले नै हेर्ला अन्त धेरैले हेऱ्यो 20वटा 30वटा भ्यू होला, त्यो आएर के हुने हो र अन्त मलाई तिमीहरूलाई सजिलो होला भनेर राखिदिएको। अलिकति मलाई पनि रेकर्ड एउटा प्रोफाइल त भयो नि मेरो देखाउनु। अब त भिडियो क्वालिटी राम्रो भएको छ नि, धेरै हुन्छ। पहिला त 4 पनि आएको थियो अनि त्यसपछि अब बिस्तारै मैले राइटिङ प्याड पनि लिएर अब बिबिएस एमबिएसको सबै कोर्स बनाएर राखिदिन्छु। फाइनेन्सको तिमीहरूको पनि राखिदिन्छु, बिबिएस एमबिएस सकेपछि बिबिएमको पनि राखिदिन्छु। भोलि पर्सि तिमीलाई मास्टर पढ्दैछ हेर है, फाइनेन्स पढ्यो भने सबै फाइनेन्सको क्लास यहीँ हुन्छ। अब आफ्नो मार्केटिङ गरिहालौँ न पागलमा, एकजनामा मात्रै भन्यो नि
यो हेऱ्यो भने अरूले नै गर्लान् नि होइन अरूलाई पनि त भन्नु पऱ्यो अब हामीले हेर्छौँ 7C अफ क्रेडिट वर्थनेस अ प्रस्पेक्टिभ बरोर फर अ डिपोजिटरी इन्स्टिट्युसन अब ऊ चाहिँ के छ भने कतिको सिन्सियर हो उसको पर्पज कतिको के छ भन्दाखेरि भ्यालिड छ भन्ने कुरालाई चाहिँ हामीले 7C को बेसमा चाहिँ इभ्यालुएसन गर्छौँ त्यही कुरा हो है यहाँ हेर्दैछौँ अब क्रेडिट वर्थनेस इज अ मेजर of how a deserving a loan applicant is to get a loan sanctioned in her favor उसको लागि चाहिँ के छ भन्दाखेरि लोन दिने कि नदिने भन्ने कुरा चाहिँ मेजर गर्ने भनेको कुरा नै क्रेडिट वर्थनेस हो यही कुरालाई सबै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले यसलाई फलो गरे हुन्छन् यसले यही बेसमा चाहिँ एसेस गरे हुन्छन् उनीहरूको चाहिँ एसेसमेन्ट फर्म हुन्छ यही बेसमा उनीहरूले त्यहाँ एसेस गर्छन् इन अदर वर्ड्स It is an assessment of the likelihood that a borrower will default on their debt obligation. अब कतिको यसले चाहिँ के छ भने डिफल्ट हुने लाइक्लीहुड छ त त्यो कुराको आधारमा पनि एसेसमेन्ट हुने हो है उसले चाहिँ ऊ डिफल्ट हुन्छ कि हुँदैन भन्ने आधारमा चाहिँ उनीहरूले एसेस गर्छन् एउटा क्राइटेरिया हुन्छ त्यो स्कोर चाहिँ 40% भन्दा माथि या 30% भन्दा माथि गयो भने फेलियर हुन्छ लोन अप्रुभ हुँदैन त्यो हुन्छ इट इज बेस्ड अपन फ्याक्टर्स such as for their history of repayment and their credit score. क्रेडिट स्कोर चाहिँ के छ हामीले चाहिँ आफै एसेस गर्ने हुन्छ यहाँ चाहिँ बाहिर अमेरिकामा चाहिँ क्रेडिट स्कोर निकालिदिन्छ हरेक कस्टमरको क्रेडिट स्कोर आएको हुन्छ अलरेडी हेर्न सकिन्छ अनि इन्टिग्रेटेड हुन्छ सोसल सेक्युरिटी नम्बरको बेसमा अब यहाँ चाहिँ के छ भने हामीले दिएको इन्फर्मेसन आधारमा उनीहरूले चाहिँ उनीहरूको क्रेडिट स्कोर रेटिङ गर्ने उनीहरूले एउटा फर्मेट आएको छ भने कम्प्युटरमा चाहिँ अब स्पेसिफिक मेन राखेको हुन्छ त्यसमा भर्दै गएपछि अलरेडी त्यसले क्रेडिट स्कोर दिन्छ त्यस बेसमा अदरवाइज अब लार्ज कम्पनीहरूले जसले चाहिँ के छ भने एकदम ठुलो फिगरमा चाहिँ लोन लिन्छन् नि प्रोजेक्ट फाइनेन्सिङ गर्छन् तिनीहरूले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ क्रेडिट रेटिङ एजेन्सीबाट चाहिँ क्रेडिट इभ्यालुएसन गराउँदा पनि हुन्छ त्यस्तो पनि गर्दा हुन्छ लेन्डिङ इन्स्टिट्युसन्स अल्सो कन्सिडर दि availability of the assets and the extent of liabilities to determine the probability of default यही कुरा हो तलपट्टि अब पोइन्ट आउट गर्दै जान्छु म C1 मा क्यारेक्टर छ क्यारेक्टरमा चाहिँ के छ भने उसको रेस्पोन्सिबिलिटी ट्रुथफुलनेस सिरियस प्रपोज एन्ड के छ भने सिरियस इन्टेन्सन टु रिपे अल मनीज ओन्ड मेकअप वाट इज कल्ड क्यारेक्टर भन्नाले यी कुराहरूलाई जनाउँछ रेस्पोन्सिबिलिटी होला ट्रुथफुलनेस होला सिरियस पर्पज होला सिरियस इन्टेन्सन होला तिनीहरूको चाहिँ एसेसमेन्ट गर्ने हो यो चाहिँ लोन अफिसरले नै गर्छ द लोन अफिसर मस्ट बी कन्भिन्स्ड द्याट दि के छ भने कस्टमर हेज वेल डिफाइन्ड पर्पज फर रिक्वेस्टिङ क्रेडिट एन्ड अ सिरियस इन्टेन्सन टु रिपे द लोन अफिसर मस्ट डिटरमाइन इफ द पर्पज इज कन्सिस्टेन्ट विथ दि के छ भने ब्याङ्क लोन्स पोलिसी अब ब्याङ्कको आफ्नै लोन पोलिसी पनि हुन्छ आफ्नो लोन पोलिसीभन्दा बाहिर गएर त ब्याङ्कले लोन दिँदैन म यस्तो खालको अब्जेक्टिभको लागि लोन माग्न गएँ जुन अब्जेक्टिभलाई ब्याङ्कले चाहिँ दिन्छु नै भने होइन लोन त्यो अब्जेक्टिभमा चाहिँ लोन लगानी नगर्ने भन्ने ब्याङ्कको पोलिसी छ कहिलेकाहीँ हुन्छ रियल इस्टेटमा लगानी नगर्ने भन्ने हुन्छ किन रियल इस्टेट रिस्की हुन्छ अब अहिले आएर पहिला त थियो मैले यसो कथा पनि एकचोटि भनेको थिएँ त्यो हुन्छ उनीहरूको पोलिसी रियल इस्टेटलाई लगानी गर्न नदिने घर जग्गा किन लगानी नगर्ने भन्ने हुन्छ अनि यसको लागि हामी दिन सक्दैनौँ भन्ने हुन्छ त्यो क्यारेक्टर भनेको त्यो इभन विथ अ गुड पर्पज हाउएभर द लोन अफिसर मस्ट डिटरमाइन द्याट द बरोवर हेज अ रेस्पोन्सिबल एटिट्युड टुवर्ड युजिङ बरोड फन्ड इज ट्रुथफुल इन एन्सरिङ द क्वेसन्स उसले सोधेको क्वेसनको एन्सर चाहिँ एकदम ट्रुथफुल्ली दिने एन्ड विल मेक एभ्री इफोर्ट टु रिपे विथ इट्स वाट इज ओड उसले चाहिँ तिर्नुपर्ने कुराहरूलाई तिर्नको लागि चाहिँ म एभ्री इफोर्ट लगाउँछु भन्ने कुरा चाहिँ यसरी मैले तिर्छु भन्ने कुराको चाहिँ के छ भन्दाखेरि त्यो इन्टरभ्यू लिँदाखेरि त्यो खालको देखिनुपर्छ भन्ने कुरा हो पहिलो नम्बर क्यारेक्टर हो अब अर्को छ कपासिटी भन्नाले अब नेपालमा चाहिँ कपासिटी भन्नाले उसले तिर्न सक्ने क्यापासिटी भन्ने नि बुझिन्छ तर यहाँ के छ भने कपासिटी भन्नाले चाहिँ जो लोन माग्न आएको हो त्यो लोन माग्न आउने मान्छे चाहिँ लोन माग्न क्यापेबल हो कि होइन त्यो कुरा द लोन अफिसर मस्ट बी स्योर द्याट द कस्टमर हेज ए अथोरिटीको कुरा हो क्या यो टु रिक्वेस्ट अ लोन एन्ड द लिगल स्ट्यान्डिङ टु साइन अ के छ भने बाइन्डिङ लोन एग्रिमेन्ट
This customer characteristics is known as the capacity to borrow the money. For example, in most area, a minor cannot legally be held responsible for the credit agreement. Thus, the lender would have great difficulty to collect on such loan. यो example हो है, माइनरले पाउँदैन अनि रिटायरीले पाउँदैन, 60 इयर्स भन्दा माथि गएकोलाई लोन दिन एकदमै गाह्रो मान्छ ब्याङ्कले। त्यो छ, त्यो क्यापेसिटीको कुरा हो। उसलाई चाहिँ के छ भने एभरेज एज पनि 25 भन्दा तल छ भने 25 वर्षभन्दा कम, हामीले यहाँ माइनर भन्यो, माइनर भने त 16 या 18 मानिन्छ नि होइन, 16 या 18 हुन्छ। 16 या 18 भन्दा पनि 25 वर्षभन्दा माथि लागिसकेपछि अझै यसो नि 30 भन्दा माथि लागेको चाहिँ लोन दिनलाई चाहिँ खुसी हुन्छ ब्याङ्क। त्योभन्दा तल मान्छे के हुन्छ, काच्चे हुन्छ, आलाकाच्चा हुन्छ, उसले भोलि लोन तिर्ला नतिर्ला ऊ सिन्सियर हुँदैन भन्ने एजम्सन हुन्छ। त्यो हो कुरा। अर्को कुरा के छ भन्दाखेरि चाहिँ कम्पनीको बिहाफमा हो भने जो मान्छे लोन माग्न आछ कम्पनीको बिहाफमा उसलाई चाहिँ के छ भने कम्पनीले प्रपर अथोरिटी दिएर पठाएको छ कि छैन भन्ने कुरा पनि हो यहाँ। सिमिलरली द लोन अफिसर मस्ट बी श्योर दैट द रिप्रेजेन्टेटिभ फ्रम अ कर्पोरेसन आस्किङ फर क्रेडिट हैज proper authority from the company's board of directors to negotiate a loan and sign a credit agreement binding the company. यो कुरा पनि हो है, मैले अघि भनेको कुरा हो। त्यसपछि C3 भनेको क्याश हो, उसको क्याश फ्लोको कुरा हो कि त्यो उसले चाहिँ के छ भने कस्तो क्याश फ्लो जेनेरेट गरिरहेछ त, त्यो क्याश फ्लोले प्रपर काम गरिरहेछ कि छैन त, ती सबै कुराहरू। डज द borrower have the liability to generate enough cash in the form of flow to repay the loan, यी कुराहरू। इन अकाउन्टिङ सेन्स क्यास फ्लो इज डिफाइन्ड एज, अब हामीले चाहिँ क्यास फ्लोलाई यसरी डिफाइन गर्न सक्छौँ, क्यास फ्लो भनेको उसको नेट प्रफिट प्लस नन क्यास एक्सपेन्सेस, उसको कति छ त त्यो कुराहरू। नेट प्रफिट उसको कति छ, त्यसमा चाहिँ नन क्यास एक्सपेन्सेस डिप्रिसिएसनहरू अरू कति कति हुन्छ त, त्यो हेरेर उसले भोलि पर्सि कति क्यास फ्लो जेनेरेट गर्छ त्यो अनुसारको के छ भने उसले तिर्छु भनेको सेड्युल छ नि ब्याज र सामा, त्यसमा टाइअप हुन्छ हुँदैन, त्यसले त्यसलाई म्याच गर्छ गर्दैन, त्यो कुरा हो है। दिस इज अफन ट्रेडिसनल क्यास फ्लो एन्ड क्यान बी फर्दर ब्रोकन डाउन इन्टु द क्यास फ्लो इज इक्वल टु सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड सोल्ड माइनस सेलिङ एन्ड जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माइनस ट्याक्सेस पेड इन क्यास, र अनि त्यसपछि के छ भने प्लस नन क्यास एक्सपेन्सेस गरेर यो चाहिँ के छ भन्दाखेरि इन्डाइरेक्ट मेथड भयो, यो डाइरेक्ट मेथड भयो। त्यसको आधारमा उसले क्यास फ्लो कति जेनेरेट गरिरहेको छ त्यो हेर्न खोज्छ ब्याङ्कले, अनि त्यसको आधारमा लोन दिने हो। प्रोफर्मा इन्कम स्टेटमेन्टहरू क्यास फ्लोहरू चाहिँ दिनुपर्छ ब्याङ्कलाई हामीले लोन फाइलिङमा। त के चाहिन्छ डकुमेन्ट भन्ने कुरा तल हामी पछि आज होइन अर्को लेक्चरमा हेर्छौँ। त्यसपछि अरू कुरा पनि छ। द लेन्डर मस्ट डिटरमाइन इफ द भोल्युम अफ एनुअल क्यास फ्लो विल बी सफिसिएन्ट टु कम्फर्टेबली कभर रिपेमेन्ट अफ द लोन एज वेल एज डिल विथ द एनी अनएक्सपेक्टेड एक्सपेन्सेस। अनएक्सपेक्टेड एक्सपेन्सेस पनि हुनसक्छ, त्यसलाई पनि डिल गर्ने के छ भन्दाखेरि र उसले रिपेमेन्ट गर्न सक्छ सक्दैन त्यो कुराहरूलाई हेर्नुपर्छ। लोन अफिसर सुड लुक एट द ट्रेन्ड अफ ग्रोथ डिक्लाइन कन्स्ट्यान्ट अर के छ भन्दाखेरि चाहिँ भेरिएन्स इन द फलोइङ 5 एरिया केयरफुल्ली when lending money to business firm or other institutions। यहाँ यो के छ भने ट्रेन्डमा हेर्ने भनेको ग्रोथ भइरहेछ कि छैन, या डिक्लाइन पो भइरहेछ कि, या कन्स्ट्यान्ट छ कि ओभर द टाइम, अर भेरिएसन फ्लक्चुएसन एकदम हाई छ कि, कहिले के छ भने सेल्स बढ्ने, सेल्स रेभेन्यूको कुरा छ, कस्ट अफ गुड्स सोल्डको कुरा छ, त्यसपछि के छ भने अरू सेलिङ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के कस्तो छ उसको या फाइनेन्सियल स्टेटमेन्ट हेरेर हेर्ने हो। त्यो उसले चाहिँ ट्याक्स पेमेन्ट क्यासमा कतिले गरिरहेछ होइन, त्यसपछि उसको नन क्यास एक्सपेन्सेसहरू के छ त जसले ट्याक्स सेभिङ गरेर उसलाई चाहिँ सपोर्ट गर्छ। ती कुराहरू चाहिँ के छ भन्दाखेरि लाई चाहिँ हामीले एनालिसिस गरेर यसले चाहिँ रियल क्यास फ्लो कति जेनेरेट गर्छ र त्यो क्यास फ्लोको चाहिँ के छ भन्दाखेरि क्यास फ्लोले चाहिँ भोलि लोनलाई रिपे गर्दाखेरि चाहिने पैसालाई एभाइलेबल गरिदिन्छ गर्दिँदैन भन्ने कुरामा चाहिँ क्यास इभ्यालुएसन पनि गर्नुपर्छ। त्यसपछि अर्को छ क्यापिटल। क्यापिटल भनेको ओनरले कति पैसा हाल्छ त्यो, त्यसमा चाहिँ के छ भने डेट रेसियो कति छ त 50% भन्यो भने के हुन्छ त 50% डेट छ 50% इक्विटी छ। इक्विटी चाहिँ के छ भन्दाखेरि 50% छ इक्विटी रेसियो टोटल एसेट्समा। अब ब्याङ्कले चाहिँ 50% लगानी गरेको छ, इक्विटी होल्डरले 50% लगानी गरेको छ भने कम्फर्टेबल हुन्छ ब्याङ्क, ठिक छ।
उसले पनि 50% लगानी गरेछ होइन कुनै कन्डिसनमा के छ भने के छ 70% सम्म हुन सक्छ 70% भन्दा माथि जान चाहिँ मान्दैन ब्याङ्क 30% एटलिस्ट चाहिँ के गर्न खोज्छ भन्दाखेरि चाहिँ इक्विटी चाहिँ कसले हाल्नु पर्यो भन्दा सेयर होल्डरले हाल्नु पर्यो ओनरले हाल्नु पर्यो 100% लोनमा त कुनै पनि मान्दैन ब्याङ्क मान्दैन है त्यो कुरा Financial position of the borrowers, potential borrowers form with special emphasis to the tangible net worth and the profitability. अब net worth भनेको capital हो है which indicates the ability to generate fund continuously over the time. The net worth figure in the business enterprises is the key factor that govern the amount of credit that would be made available to the borrower. त्यो हो कुरा अब 5C मा collateral त चाहियो कोलाटरल के छ त कोलाटरलले धान्छ कि धान्दैन लोन रिक्वेस्ट गर्दाखेरि चाहिँ के छ भने लोन अफिसर मस्ट आस्क डज द बरोवर पोसेस द एडुकेट नेट वर्थ अर ओन इनफ क्वालिटी एसेट्स टु प्रोभाइड एडुकेट सपोर्ट फर द लोनको लागि चाहिँ के छ भन्दाखेरि आवश्यक पर्ने इनफ क्वालिटी एसेट्स त होला तर क्वालिटी नहुन सक्छ ब्याङ्कले चाहिँ के छ भने आफ्नो पोलिसी बनाएको हुन्छ बाटो पुग्न नभन्दा पछाडि गएको यतिसम्म गएकोलाई हामी चाहिँ इभ्यालुएसन नगर्ने अनि त्यसपछि नगरपालिकाबाट यति टाढा या गाउँपालिकाबाट यति टाढाकोलाई इभ्यालुएसन नगर्ने यो एरियामा चाहिँ भएकोलाई लोन के छ एसेट्सलाई चाहिँ इभ्यालुएसन नगर्ने भनेर उनीहरूले पनि पोलिसी बनाएको हुन्छ त्यो अनुसार हो द लोन अफिसर इज पार्टिकुलरली सेन्सिटिभ टु सच फिचर्स सच एज द एज कन्डिसन एन्ड द डिग्री अफ स्पेसलाइजेसन अफ द बरोवर्स एसेट्स यो उसको चाहिँ के छ भने यो भन्न खोजेको बरोले जुन धितो राख्न लाग्छ जस्तो प्रोजेक्ट धितो राख्न लाग्छ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसको क्वालिटी कस्तो छ त त्यो हो कुरा र त्योसँग चाहिँ एसोसिएटेड भएर उसको चाहिँ के छ भन्दा स्पेसलाइजेसन छ कि छैन त्यो हो कुरा म सुन पसलको लागि के छ भन्दाखेरि मलाई ऋण चाहियो भने मैले सुनमा काम गर्न सक्छु कि सक्दिनँ मेरो सुन पसलमा कति एक्सपिरियन्स छ त्यो कुरा भन्न खोजेको यसले है त्यो कुरा हो उसको एज होला कन्डिसन होला डिग्री अफ स्पेसलाइजेसन होला ती कुराहरूलाई चाहिँ एसोसिएटेड मानेर चाहिँ कोलाटरल इभ्यालुएसन पनि गर्नुपर्छ अब दुईटा छ एउटा हो कन्डिसन अब अर्को भनेको चाहिँ के छ भने कन्डिसन इभ्यालुएसन गर्ने हो द लोन अफिसर एन्ड द क्रेडिट एनालिस्ट मस्ट बी अवेयर अफ द रिसेन्ट ट्रेन्ड इन द बरोवर्स लाइन अफ वर्क अर इन्डस्ट्री एन्ड हाउ चेन्जिङ इकोनोमिक कन्डिसन माइट एफेक्ट द लोन अब के छ भन्दा लोन लिन गएको सेक्टर छ नि उसले चाहिँ मलाई यो सेक्टरमा मलाई लोन चाहिन्छ भनेर भन्न गएको छ नि त्यो सेक्टर कतिको पोटेन्सियल सेक्टर हो अब इकोनोमिक कन्डिसनले त्यसलाई कस्तो इम्प्याक्ट पार्छ अब नयाँ इकोनोमिक कन्डिसन आउँदैछ त्यसले चाहिँ के छ भने यो बिजनेस फेज आउट पो हुने हो कि ती कुराहरूलाई पनि हेर्नुपर्छ अ लोन मे लुक भेरी गुड अन पेपर ओन्ली टु हेभ इट्स भ्यालु रेकर्डेड बाई डिक्लाइनिङ सेल्स अर इन्कम इन अ रिसेसन अर के छ भन्दाखेरि बाई हाई इन्ट्रेस्ट रेट अकेजन बाई द इन्फ्लेसन के छ भन्दाखेरि लोन चाहिँ के छ भन्दा पेपरमा हेर्दाखेरि राम्रो हुनसक्छ तर यसले चाहिँ सेल्स डिक्लाइनिङ गरेको बेलामा या इन्कम चाहिँ रिसेसनको बेलाको इन्कम या के छ भने बजारमा ब्याज दर बढ्दाखेरिको कन्डिसनमा यसले कसरी पर्फर्म गर्छ त ती कुराहरूलाई पनि हामीले हेर्नुपर्छ र फाइनली कन्ट्रोल द लास्ट फ्याक्टर इज एसेसिङ द बरोवर्स क्रेडिट वर्थिनेस स्ट्याटस इज कन्ट्रोल दिस फ्याक्टर सेन्टर अन द सच क्वेसन टु such as whether change in law and regulation could adversely affect the borrower and whether the loan request meet the lenders and the regulatory authority standard of loan quality. यो पनि कुरा हो उसले माग्न आएको के छ भन्दाखेरि लोनमा चाहिँ रेगुलेटरीले बडीले चाहिँ के छ भन्दाखेरि लोन दिए भने चाहिँ छैन त्यो कुरा हो भोलि ल चेन्ज हुँदाखेरि त्यसलाई चाहिँ के छ भने इम्प्याक्ट गर्छ कि गर्दैन त्यो कुराहरूलाई पनि हेरेर के छ भन्दाखेरि चाहिँ हामीले लोन दिनुपर्छ यो 7C लाई चाहिँ के गर्नुपर्छ इभ्यालुएसन गर्नुपर्छ र अनि बल्ल एउटा प्रस्पेक्टिभ बरोवर चाहिँ क्रेडिट वर्थनेस हो कि हैन भन्ने कुरा आइडेन्टिफाई हुन्छ भनेर चाहिँ यहाँ मैले इलिस्ट्रेट गर्दै अब सक्यो के छ आयो त आएर हैन छ सर भन